नमस्कार कार्यक्रम प्रमोशनमा यहाँलाई स्वागत छ म गोकुल काफ्ले र मसँग क्यामेरामा सहयोगी हुनुहुन्छ भक्तिराज सुवेदी कार्यक्रम प्रमोशन हरेक शनिबार बिहान 8 बजे सोमबार दिउँसो 2 बजे एनटीभी प्लसमा प्रसारण हुने गर्दछ शिक्षा स्वास्थ्य रोजगार कृषि उद्योग व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास यो हो कार्यक्रम प्रमोशन पछिल्लो समयमा कार्यक्रम प्रमोशन विशेष गरी मफसल विशेष कार्यक्रम समेत बन्न पुगेको छ मफसलमा रहेका केही सामुदायिक र केही निजी विद्यालयहरूको प्रवर्धन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ कार्यक्रम प्रमोशनमा मेरो नाम सञ्जीव कार्की म कक्षा 10 मा पढ्छु स्कुलको नाम धौलागिरी माध्यमिक विद्यालय म आज केही कुरा सरसफाइको बारेमा भन्न गइरहेको छु सरसफाइ विद्यार्थीमा नभइ नहुने महत्त्वपूर्ण एक प्रकारको चीज हो सरसफाइ नभएपछि विभिन्न रोगहरू लाग्न सक्छ महामारी फैलिन सक्छ त्यसैले हाम्रो स्कुल वरपर सरसफाइ गरिराख्नु पर्छ दिनभरिको कार्यतालिका अनुसार हामीले आफ्ना विषय र आफ्ना चाहिँ कामहरू आफ्नो चाहिँ क्रियाकलापहरू सबै कुराहरू निरन्तर हिजो जसरी गरेका थियौँ ती कुराहरू आज पनि गर्छौँ म्याग्दी जिल्लाको सदरमुकाम बेनीबाट झन्डै 6500 मिटर पश्चिममा सिङ्गा पर्दछ पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको सिङ्गामा तातोपानी कुण्ड समेत रहेको छ पर्यटकीय क्षेत्र सँगसँगै शैक्षिक क्षेत्रमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ सिङ्गाले बेनी नगरपालिका वार्ड नम्बर 4 सिङ्गामा रहेको छ धौलागिरी माध्यमिक विद्यालय ठुलो सङ्घर्षबाट विक्रम सम्मत 2018 सालमा धौलागिरी माध्यमिक विद्यालयको स्थापना भएको थियो विक्रम सम्मत 2018 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापना भई विक्रम सम्मत 2032 सालमा निम्न माध्यमिक तह
र विक्रम सम्म 2038 सालमा माध्यमिक तहको कक्षा सञ्चालन गरेको थियो धौलागिरी माध्यमिक विद्यालयले जब थाप्ने त मेरो बाद 99 वर्ष छेर्छन् अनि मेरो श्रीमान शेरबहादुर भत्त छन् यी दुईटा भएर यो स्कुल जमा म पनि यो स्कुलको ठाउँ गराउने म त्यो जग्गा दिलाउने यहाँ त लेखको मान्छे त यहाँ एक रात बस्दा औ लाग्छ भनेर बस्न नभन्ने एक दुई रात बसेँ टक्ला टुक्रो खेती हुने भने खेती गरेँ गएँ दुग्रे त्यसो गर्नुहुन्थ्यो अनि त्यो बेलामा त मान्छे नै थिएन भने कस्तो गरेर गाउँको मान्छेलाई अनेक गरेर कसरी स्कुल बनाऊँ त्यो बेला बल्ल स्कुल बनाउने जम्मा गऱ्यो विद्यार्थीहरू जम्मा गरेर पढाउनु लगाएको स्कुल छैन कहाँ राख्ने पिपुलको बुटामा विद्यार्थीहरू राखेर पढाइयो अनि पानी आउँछ यहाँ हिरा दिदीको ढन्सा ठो त्यहाँ आउँथे पानी घुरु विद्यार्थीहरू आएर अब स्कुल कहाँ बनाऊँ अनेक गरेर त्यो स्कुल बनाउने जग्गा हाम्रो फुटकामेर म र मेरो श्रीमान भइकन अनेक गरेर त्यो जग्गा स्कुललाई बनाइयो अब त्यति बेला 50,000 जीवन नगरसम्म मामीको स्वीकृति दिँदैनथ्यो अब मैले 50,000 जम्मा गरेर कसो गर्ने त भन्दाखेरि उहाँको चन्द्रबहादुर दाईको सल्लाहले चन्द्रमान्यको सल्लाहले भगतीमा 10,000 हाल्ने भएँ दस उहाँको परिवार हो क्या उहाँको सौदिनी आमा भनौँ न सौदिनी आमा अन्त नमिठो होला तै पनि सौदिनी आमा उहीँकै परिवारको उहीँको सम्पत्ति हो क्या बाउको माइती सम्पत्ति उहीँको होइन त्यो परिवार त ठुलो योगदान छ क्या त्यो सम्झनु पर्छ हामीले त्यहाँ त्यसपछि उनले 10,000 हालिन् 10,000 हाल्न नि के भन्यो भने हेर बाउ तेरो हातमा हालिनु बैङ्कको जमा तला त्योभन्दा अघि कसैलाई दिन्न भनिन् बुढीले 10,000 अब मलाई के हौसला आयो भने म पनि हौसले हौसिया हो नि हौसिली खालको मान्छे भरे क्या ल 5,000 भयो मेरो भन्ने मैले 5,000 हालिदिएँ मेरो सालो गणनाथ भन्ने थियो ए हाल 5,000 उसले हाल्यो अब भन्नुहोस् न यत्रो समाजमा 20,000 जमा गएपछि त अरू जमाउनु कति गाह्रो भयो र त्यहाँबाट मैले यस्तै सभा गरियो यहाँ समाज गरेपछि जब मैले गर्छु भटाभट बोलेँ जब मैले भन्नु 50,000 जान्दा 60,000 उठ्यो अरे त्यति बेला 9 विद्यार्थीबाट सुरुवात भएको यो विद्यालयमा हाल 250 विद्यार्थीहरू अध्ययनरत रहेका छन् धौलागिरी माध्यमिक विद्यालयमा बहिरा कक्षा कक्षा एकदेखि कक्षा 5 बाल कक्षा र साधारण कक्षा कक्षा एकदेखि कक्षा 12 हाल सञ्चालनमा रहेको छ धौलागिरी माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई कक्षा शिक्षणको क्रममा कुनै प्रकारको असर नपर्ने गरी कक्षाहरू व्यवस्थापन गरिएको छ विद्यार्थीहरूलाई अतिरिक्त ज्ञान आर्जन गर्न सजिलो होस् भनेर हरेक कक्षामा बुक कर्नरको व्यवस्था गरिएको छ बुक कर्नरमा चाहिँ आवश्यक किताबहरूको चाहिँ व्यवस्था छ केही किताबहरू चाहिँ तयार होइन व्यवस्था गरिएको छ त्यस्तै विद्यार्थीहरूलाई कक्षाभित्र पानी खान सजिलो होस् भनेर धारोसहितको चाहिँ बाल्टी को व्यवस्था छ कक्षाको चाहिँ फोहोरलाई व्यवस्थापन गर्नको लागि डस्टबिनको चाहिँ व्यवस्था छ विद्यार्थीहरूलाई अब भित्ताहरूमा चाहिँ उनीहरूले तयार गरेका चित्रहरू टाँच्ने व्यवस्था गरिएको छ शिक्षक निर्मित सामग्रीहरू विद्यार्थी निर्मित सामग्रीहरू यो कक्षा एकदेखि कक्षा 10, 11, 12 विद्यार्थीहरूको आफ्नो विषयवस्तु रुचि र सामर्थ्य अनुसार तयार भएका होइन विषयवस्तुहरूलाई सपोर्ट पुग्ने खालका चाहिँ सामग्रीहरूको पनि त्यहाँ व्यवस्था गरिएको छ हाम्रो विद्यालयमा स्रोत कक्षा छ बहिरा स्रोत कक्षा छ यो अत्यन्तै फरक खालको चाहिँ हुन्छ हाम्रो कान सुन्ने विद्यार्थीहरूभन्दा नसुन्ने विद्यार्थीहरूको संसारै फरक हुन्छ विद्यालयमा भएका चाहिँ अन्य शिक्षकहरूलाई यो साङ्केतिक भाषाको चाहिँ तालिम दिएर ती विद्यार्थीहरूलाई पठन पाठनमा सजिलो होस् भनेर त्यो व्यवस्था पनि गरिएको छ विक्रम सम्म 2041 सालमा पहिलोचोटि एसएलसी परीक्षामा सामेल भएको थियो धौलागिरी माध्यमिक विद्यालय कक्षा 10 पछाडिको थप अध्ययन स्थानीय स्तरमा पुर्याउने उद्देश्यले विक्रम सम्म 2074 सालबाट शिक्षा र व्यवस्थापन विषयमा अध्यापन सुरु गरेको थियो धौलागिरी माध्यमिक विद्यालय 10 रोपनी क्षेत्रफलमा फैलिएको छ खोलाको किनारमा रहेको धौलागिरी माविको जमिन म्याग्दी खोलाले कटान गरेपछि स्थानीय जनप्रतिनिधिको पहलमा तटबन्ध निर्माण गरी पूर्वाधार विकासमा अगाडि बढेको छ यो विद्यालय
हाम्रो नगरपालिकाको प्रभावमा पहलमा यो धवामी सिंहको नजिकै त्यो म्याग्दी खोला छ. खोलाले यो सिंहको भूभागलाई कर्मश कटान गर्दै गएर यो ग्राउन्ड पनि नरहने अवस्था भइसकेपछि हाम्रो नगरपालिका टिमले आएर त्यो छेकबाँध हाम्रो 5 लाख रुपियाँ कार्यक्रम राखेका थियौँ र त्यो सहर र छेकबाँध गराएका छौँ. नम्बर एक. नम्बर टू, फेरि यो भाइ बहिनीहरूलाई यो समयअनुसारको पाठ्य पुस्तक र शैक्षिक सामग्री पनि उपलब्ध हुने र हामीले फेरि नगरपालिकाले यहाँ 4 लाख रुपियाँ यो पुस्तक र व्यवस्था मण्डप कार्यक्रम राखेका छौँ. त्यसले गर्दाखेरि हाम्रो नगरपालिका कार्यक्रम प्लस गाउँलेको सहयोगले यो देशले खोजेको दक्ष नागरिक विद्यालय उत्पादन सफल होस्. विद्यालयको लागि यो पहिलो कुरो चाहिँ संरक्षणको लागि र यो चाहिँ तटबन्ध भनिन्छ यसलाई, र त्यसपछि तटबन्ध भइसकेपछि यसलाई चाहिँ बास्केटबल र भलिबलको लागि चाहिँ यसलाई चाहिँ सुचारु गर्नको लागि मास्टर प्लानको लागि चाहिँ हामीले यो राखेको छ. अहिले नसके पनि 2-3 वर्षको लागि. धौलागिरी माध्यमिक विद्यालयमा हाल 24 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्. विद्यालयमा 24 वर्ष सेवा प्रदान गरिसक्नुभएका हालका स्रोत व्यक्ति स्रोत केन्द्र रहेको धौलागिरी माविको शैक्षिक गुणस्तर राम्रो रहेको बताउनुहुन्छ. यसको चाहिँ शैक्षिक गुणस्तर पनि राम्रो छ, राष्ट्रिय स्तरभन्दा घटी छैन र कुनै वर्ष हामीले चाहिँ मापन गर्ने भनेको वास्तवमा पहिलाको एसएलसी र अहिलेको सी परीक्षा हो, र त्यसमा 95% स्कुलले कुनै बेला ल्यायो. त्यसपछिका वर्षहरूमा 68, 65, 70 को हाराहारीमा यसको चाहिँ त्यो सिकाउलोदि दर छ. त्यसो भन्दाखेरि विद्यालयले राम्रै शिक्षाको हिसाबले राम्रै गरेको छ हामी भन्छौँ. र अब यो विद्यालयबाट पढेर गएका विद्यार्थीहरू 2-4 जनाले पिएचडी गरिसके, डक्टर पनि छन्, कोही कर्मचारी पनि छन्, अहिले उपसचिवसम्म कर्मचारी देखेको छु. धौलागिरी माध्यमिक विद्यालयमा मल्टिमिडिया प्रोजेक्टरबाट कक्षाहरू सञ्चालन हुने गरेको छ. विद्यालयमा ई लाइब्रेरी सँगसँगै आइसिटी प्रविधिको व्यवस्था गरिएको छ. विद्यालयमा आइसिटी यो इन्टरनेटको चाहिँ व्यवस्था चाहिँ गरिएको छ. यहाँ चाहिँ हामीसँग चाहिँ इन्टरनेट पनि छ. विश्वभर आज के भइरहेको छ भन्ने कुरा शिक्षकले, विद्यार्थीले अथवा विशेषले, अभिभावकहरूले चाहेको खण्डमा जतिखेर पनि त्यसलाई लिन सक्नुहुन्छ र त्यो सूचना चाहिँ सञ्चार गर्न सक्ने हामीसँग चाहिँ त्यो सामर्थ्य चाहिँ भएको छ. त्यो चाहिँ योजना चाहिँ अहिले बनेको छ. हामीसँग चाहिँ ई लाइब्रेरी छ. ई लाइब्रेरीले चाहिँ विद्यार्थीहरूलाई आफूले प्राप्त गरेको पाठ्यपुस्तक, आफूले किनेको पाठ्यपुस्तकबाट आफूले चाहिँ अध्ययन सेटिस्फाई नभइसकेपछि थप अध्ययन गर्नको लागि ई लाइब्रेरीमा गएर चाहिँ अध्ययन गर्ने त्यो अवसर पनि यहाँ चाहिँ सुरुवात गरिएको छ. विद्यालयमा प्राप्त 10 लाख बराबरको आर्थिक अनुदानले पुस्तकालय एवं पुस्तकालयमा चाहिने फर्निचर निर्माण कार्य सुरु भएको छ. विद्यालय समितिको विशेष पहलमा झन्डै 2 करोड बराबरको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सहयोग प्राप्त गरेको छ धौलागिरी माध्यमिक विद्यालयले. धौलागिरी माविको अध्यक्ष भएको म चाहिँ 2 वर्ष लगभग पुग्न लाग्यो र त्यस लगतै यो पुनर्मिलन यो शैक्षिक कार्यक्रमलाई पुनर्मिलन समारोह चाहिँ हामीले सम्पन्न गऱ्यौँ. त्यो यो 74 को 7-8 यो शैक्षिक वृद्धिको लागि पैसा लगभग 2 करोड चाहिने भएको हुनाले त्यहाँभित्र चाहिँ हामीले धेरै स्ट्रगल गर्नु पऱ्यो र त्यसलाई चाहिँ हामीले कसरी लैजाने भन्ने कुरामा अध्ययनको क्रममा चाहिँ प्रभाव चाहिँ डन्डुपानी सर र पूर्व योजना आयोगका उपाध्यक्ष मिनबहादुर डक्टरसँग हाम्रो चाहिँ सामान्य छलफल भयो र उहाँकै देनबाट चाहिँ हामीले यो स्कुलको शैक्षिक स्तरको लागि हामीले चाहिँ पैसा जुटाउन चाहिँ सफल भयौँ. धौलागिरी माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब सँगसँगै इन्टरनेटको समेत सुविधा रहेको छ. विद्यालयका पूर्व विद्यार्थीहरू केही शिक्षक अभिभावक सङ्घमा आबद्ध छन् भने केही प्रतिष्ठित ठाउँमा कार्यरत रहेका छन्. श्रीलाल पौडेल यसै विद्यालयको उत्पादन हो र विगत 25 वर्षदेखि यसै विद्यालयमा अध्यापनरत छु र विगत 3 पटक म शिक्षक प्रतिनिधिको रूपमा विभागसँग प्रतिनिधित्व गर्दैछु. अनि अब हाम्रो भौतिक पूर्वाधारको हिसाबले यो विद्यालय लगभग औसतभन्दा बढी नै छ र हामीले अब शैक्षिक क्रान्ति ल्याउनु छ यहाँ.
स्वैच्छिक क्रान्तिका लागि मसँग अनुभव 25 वर्षको अनुभव छ भनेर मात्र पुग्दैन, हामीले अब भिजन निर्माण गर्नु छ। गत वर्षसम्म 10 कक्षा मात्र सञ्चालनमा आएको थियो र गत वर्ष यस्तै हाम्रो यो अभिभावक एवं विद्यालय व्यवस्थापन समितिको संयुक्त प्रयासबाट कक्षा 11 सञ्चालनमा आएको छ। म यहाँको सुरु के अरे विद्यार्थी नै हो, धेरै पढ्न सकिएन इच्छा हुँदाहुँदै पनि, र अब सानोतिनो तालिम पछि म यहीँ तातोपानी हेल्पसको लास्टमा निस्किँदा अयवा पदबाट निस्केँ। पहिला ग्रामीण स्वास्थ्य कार्यकर्ता नै थिएँ। के बेसरी दुःख भयो, उयो गरी गरी उयो स्कुल पहिला थामिया थियो र अहिले 12 हुने भयो, अब त्यो भन्दा पनि धेरै हुँदै जाला। एकदम खुसी छौँ, सुरुको दुःख सम्झिन एकदमै दुःख गरे पनि फल मिल्दै आएछ, त्योमा एकदमै खुसी छौँ। मेरो नाम भूपेन्द्र बानिया, पूर्व विद्यार्थी, पूर्व बेबी सदस्य। अब त्यो बेलामा 5,000 10,000 2,000 निकाल्नु धेरै गाह्रो थियो, त्यस्तो जमाना थियो। एकजना भक्तिमा सिर्जन हुनुहुन्थ्यो, उहाँले 10,000 हाल्छु अरू त 50,000 पुऱ्याउँ त नि भनेर, उहाँले 10,000 हालेपछि 50,000 पुऱ्याउने भनेर त्यहाँबाट कोहीले 5,000 कोहीले 2,000 कोहीले अब गरेर 50,000 जम्मा गरेर मावि खोलियो। यो विद्यालयमा आउँदा म भूपु शिक्षक हो यो विद्यालयको। 37 सालमा म यहाँ आएको हुँ, त्यो बेलामा 6 कक्षा सञ्चालन थियो। त्यो 6 कक्षा सञ्चालन हुँदा मेरो 10 खेत लगेर त्यहाँ शिक्षकको तरफ नभएमा ऊ हुन्छ भनेर राखिया छ भनेर चन्द्रबहादुरले भन्थे। त्यहाँ पछि आएपछि हामीले होइन अब यो कर्मशः लगेर हाई स्कुल बनाउनु पऱ्यो भनेर बढी शिक्षा प्रेरणा गरियो। त्यस प्रेरणा गर्ने मध्येमा अहिले छुतो पाठ मैले लिएको थिएँ। म टिकाबहादुर कार्की, र म अहिले नेपाल कृषि अनुसन्धान परिषदको केन्द्रीय कार्यालयमा योजना प्रमुखको रूपमा कार्यरत छु, र पेसाले म चाहिँ वरिष्ठ बाली विज्ञ हुँ। मैले अध्यापन गर्ने क्रममा 3 वर्ष जिल्लामै टप गरेको हो, एसएलसीमा टप गऱ्यो, र सँगै अरू अतिरिक्त क्रियाकलापमा पनि धौलागिरी मावि एकदम अग्रपङ्क्तिमा आउँथ्यो, र सबै हिसाबले चाहिँ धौलागिरी मावि भनेर चिनिन्थ्यो, र त्यसको चाहिँ प्रभाव सायद अहिलेसम्म चाहिँ बरकरार छ जस्तो मलाई लाग्छ। र मैले सम्झँदाखेरि मेरो आफ्नो कर्मथलमा मैले खास गरेर 3 ठाउँलाई मैले आफ्नो कर्मथलको रूपमा सम्झने गर्छु। त्यो मध्येमा एउटा धौलागिरी मावि, र अर्को त म आफैले अध्ययन गरेको प्रकाश मावि भइ नै हाल्यो। त्यसपछि मैले अहिले आएर चाहिँ नेपाल कृषि अनुसन्धान परिषद, जसलाई मैले आफ्नो कर्मथलको रूपमा लिएको छु। त्यसैले गर्दाखेरि चाहिँ अहिले गएर हेर्दा धेरै वर्षपछि अहिले गएर त्यहाँको अभिभावक दिवसमा गएर म आफू भूपु अभिभावक, भूपु विद्यार्थीहरू, अहिलेका वर्तमान विद्यार्थीहरू, शिक्षकहरू सबैलाई संयुक्त रूपमा एउटा भेला गरिएको थियो। त्यो भेलामा जाने अवसर पाएँ, र त्यो बिच तत्कालीन हाम्रो परिस्थिति र अहिलेको परिस्थितिको बिच तुलना गर्ने अवसर पाएँ, र एकदमै प्रगति गरेको पनि पाएँ मैले। नमस्ते, मेरो नाम जीवन बानिया, धौलागिरी मावि सिंगा, जहाँ चाहिँ मैले कक्षा 1-10 शिक्षा चाहिँ हासिल गरेँ। यो सोसल साइन्स बाहा भन्ने एउटा रिसर्च अर्गनाइजेसन छ, जहाँ तपाईँ र म बसेर कुराकानी गरिरहेको छु। अहिले चाहिँ मलाई यहाँ चाहिँ रिसेन्टली प्रमोसन पनि भएर चाहिँ म एसिस्टेन्ट डाइरेक्टरको रूपमा यहाँ कार्यरत छु, रिसर्चहरू गर्ने, प्लानिङ गर्ने काम पनि गर्छु। मैले चाहिँ म्याग्दीको अहिले बेनी नगरपालिका वडा नम्बर 4 रहेको धौलागिरी माध्यमिक विद्यालय जुन छ, त्यही विद्यालयबाट चाहिँ अक्षर चिन्ने मौका पाएको हुँ, र मेरो अक्षर चिन्ने र विद्यालयको पढाइ त्यसैको शाखा स्कुलको रूपमा मेरो पिता दुर्गाबहादुर श्रेष्ठले तातोपानी बजारमा चाहिँ खोल्नुभएको विद्यालयबाट मेरो अध्ययनको यात्रा सुरु भएको हो। अब यही धौलागिरी माध्यमिक विद्यालयको त्यति बेला त यो प्राथमिक विद्यालय थियो, त्यसको पनि शाखा स्कुलबाट अक्षर चिन्न सुरु गरेर जुन चाहिँ पढाइ मैले सुरु गरेँ है, त्यसपछि विभिन्न विद्यालयहरूमा पढ्दै उच्च शिक्षा पढ्न म काठमाडौँमा आएँ, विदेशमा पनि मैले चाहिँ आफ्नो अध्ययन अगाडि बढाएँ, र अध्ययनको खास गरी स्नातकोत्तर लेभल सकिसकेपछि मैले अफिसरको रूपमा नेपाल राष्ट्र ब्याङ्कमा सेवा प्रवेश सुरु गरेँ 2044। 44 विभिन्न विभागमा काम गर्दै खास गरी मैले चाहिँ अध्ययन अनुसन्धान र अर्थतन्त्रको बारेमा काम गरेँ, मौद्रिक नीतिको बारेमा। 44 2073 साउनसम्म म राष्ट्र ब्याङ्कमै कार्यरत थिएँ, र विगत 5 वर्षदेखि त्यहाँको
कार्यकारी निर्देशकको रूपमा चाहिँ मुलुकको आर्थिक सल्लाहकारको सरकारको आर्थिक सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्ने समेतको जिम्मेवारी हाम्रो अनुसन्धान विभागले गर्ने गर्छ त्यसको प्रमुखको रूपमा काम गरिराखेको थिएँ श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएपछि मलाई चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा उहाँले नियुक्त गर्नुभयो अबको त्यहाँको चाहिँ आवश्यकता भनेको अहिले जे जस्तो किसिमको शिक्षा दिइराखेको छ त्यसको स्तर वृद्धि गर्ने गुणात्मक रूपले अगाडि बढाउनु चाहिँ आवश्यक छ त्यसको निमित्त विद्यालय सञ्चालक समिति र शिक्षकहरू त्यहाँका प्राचार्य सबै लागिराख्नु भएको छ हामीले पनि गर्नुपर्ने कामहरू गर्छौँ नै र अब अहिले देशव्यापी रूपमा नै हामीले राष्ट्रिय शिक्षाको नीतिलाई परिमार्जन गरेर पहिला जुन चाहिँ साधारण शिक्षातर्फ बढी जोड प्राविधिक र व्यावसायिक शिक्षातिर कम जोड भएकोले यसलाई उल्ट्याएर अब 70% चाहिँ प्राविधिक र व्यावसायिक शिक्षा र 30% मात्रै साधारण शिक्षा साधारण विषयको शिक्षा दिने किसिमबाट मुलुकले नै नयाँ नीति ल्याइराखेको अवस्थामा त्यो धौलागिरी माध्यमिक विद्यालयले पनि प्राविधिक पक्ष व्यावसायिक पक्षमा बढी जोड दिनु जरुरी छ विद्यालयको व्यवस्थापकीय पक्षको विविध विषयमा विद्यालय व्यवस्थापन समितिको छलफल हुने गरेको छ दक्ष अनुभवी शिक्षकहरूबाट विद्यालयमा बाल मैत्री वातावरणमा पठन पाठन हुने गरेको छ धौलागिरी माविमा खेलकुद समिति बाल क्लब जुरेस गठन गरी विद्यार्थीहरूलाई सामाजिक उत्तरदायित्वमा सहभागी गराउने गरिएको छ मेरो नाम खोम बहादुर खत्री म बाल क्लबको अध्यक्षमा रहेको छु र बाल क्लबहरूले अब सरहरूको सहयोगमा अब विभिन्न खेलकुदहरू सञ्चालन गर्छौँ नमस्कार मेरो नाम सलोनी केसी म धौलागिरी विद्यालयमा पढ्दछु म खेलकुद अध्यक्ष हुँ हाम्रो विद्यालयमा विभिन्न प्रकारका खेलकुदहरू भइरहेको छ यसमध्ये हाम्रा सरहरू र खेलकुद अध्यक्ष बाल क्लबहरू मिलेर हामीले खेलकुदहरू सङ्गठन गरेको छौँ मेरो नाम शिव शर्मा कक्षा 8 पढ्छु म जुरेस क्लब जुरेसको अध्यक्ष जुरेसले घाउ चोटपटक तथा भाउचोटलाईमा प्राथमिक उपचार गर्छ कान नसुन्नेहरूका लागि चुनौतीको विषयमा रहेको बहिरा कक्षा सञ्चालन व्यवस्थित रूपमा सञ्चालनमा रहेको छ बहिरा भन्नाले कान नसुन्ने व्यक्तिहरूको रूपमा चिनिन्छ र सुरुमा घरमा हुँदाखेरि भाषाको समस्या बुवा आमाले सरदेखि भाषा नबुझ्ने र बुवा आमाले परिवारमा बोलेको उनीहरूले नसुन्ने भएको हुनाले बुझाइमा पर्ने भएको हुनाले सुरुमा भर्ना हुन आउँदाखेरि धेरै नै उनीहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा नै थाहा हुँदैन विद्यालयमा सदन विभाजन गरी विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुने गरेको छ कम्प्युटर कक्षाको शिक्षालाई जोड दिँदै कक्षा 6 नै कम्प्युटर कक्षाको व्यवस्था गरिएको छ धौलागिरी माध्यमिक विद्यालयमा कम्प्युटरहरू हामीसँग चाहिँ छन् कक्षा 8, 7, र 6 कम्प्युटर कक्षा सञ्चालन भइरहेको छ विद्यार्थीहरूलाई एउटा चाहिँ अहिलेको चाहिँ आधुनिक प्राविधिक युगमा कसरी चाहिँ हरेक काममा चाहिँ एडजस्ट हुने होइन आफ्नो चाहिँ डाटाहरू कसरी चाहिँ सेभ गर्न सक्ने आइसिटीसँग चाहिँ कसरी नजिक हुन सक्ने भन्ने सन्दर्भलाई लिएर यो कम्प्युटरको चाहिँ कक्षाको पनि व्यवस्था चाहिँ गरिएको छ बहिरा स्रोत कक्षामा अध्ययन गर्ने छात्र छात्राहरूका लागि निशुल्क खाना बस्ने सुविधा सहितको होस्टेलको व्यवस्था रहेको छ धौलागिरी माविले पञ्चवर्षीय विद्यालय सुधार योजना बनाई कार्यान्वयन समेत गर्दै आएको छ विद्यार्थीका पक्षका चाहिँ सबै कुराहरूलाई केलाएर उनीहरूको चाहिँ इन्डिभिजुअल शिक्षण गर्नका लागि उनीहरूको चाहिँ वैयक्तिक शिक्षणसम्म चाहिँ गर्न र उनीहरूलाई निर्भय तरिकाले भयरहित तरिकाले
एउटा चाहिँ खुलस्त तरिकाले विद्यालयमा प्रवेश गर्न र चाहिँ विद्यालयमा चाहिँ सहज वातावरणमा शिक्षण गरी उनीहरूको चाहिँ एउटा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि विद्यालय यो सुधार योजना अत्यन्तै आवश्यक छ। यस हिसाबले हाम्रो विद्यालयमा निर्माण गरिएको विद्यालय सुधार योजनालाई आवश्यक चाहिँ सहयोग र पहल विद्यालय व्यवस्थापन समितिबाट भएको छ। शिक्षक अभिभावक सङ्घबाट प्रत्येक वर्षमा यो चाहिँ महिनामा चाहिँ अभिभावकहरू चाहिँ भेला हुने र विद्यालयको चाहिँ शैक्षिक क्रियाकलापसँग सम्बन्धित विषयवस्तुहरूमा चाहिँ छलफल गर्ने ती कुराहरू चाहिँ भएका छन्। विद्यालयमा शैक्षिक गुणस्तर सुधारका लागि नियमित रूपमा शिक्षक बैठक समेत हुने गरेको छ। यहाँहरूलाई नमस्कार। हाम्रो विद्यालयको मासिक रूपमा हामी बस्ने र मासिक रूपमा विद्यालयमा भए गरेका र गर्नुपर्ने कामहरूका बारेमा छलफल र चाहिँ त्यसको निर्णयका लागि प्रत्येक महिना हामी चाहिँ विद्यालयको शिक्षक स्टाफ बैठक बस्ने हाम्रो नियमित प्रक्रिया हो। अबको चाहिँ शिक्षण सिकाइ उपलब्धि हामीले कति हासिल गर्न सकिन्छ त्यसको बारेमा हाम्रा अनुभवहरूसहित छलफल गरेर निष्कर्षमा चाहिँ जानको लागि अनुरोध गर्दछु। समग्र सिकाइ उपलब्धि गत वर्षको हाम्रो 65% रहेको थियो। गुरुले भने चाहिँ अब 70% राख्दाखेरि हामी त्यसमा चाहिँ पुग्न सक्छौँ भन्ने आशा मैले पनि प्रकट गर्न चाहन्छु। पहिला विद्यार्थी र शून्य विद्यार्थीहरूको सिकाइ उपलब्धि बराबरै नै छ। महत्त्वपूर्ण निर्णय गरिदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै निर्णय पारित भएको जानकारी गराउन चाहन्छु। नेपाल सरकारबाट दिइने छात्रवृत्ति बाहेक विद्यालयले विभिन्न सहयोगीबाट छात्रवृत्ति प्रदान गर्दै आएको छ। यो 42 कक्षामा एकजना विद्यार्थीहरूलाई एक महिनाको 4,000 दरले एक वर्षको चाहिँ 10 महिना बराबर 40,000 आउँछ। हाम्रो पूर्व विद्यार्थी पुनर्मिलन चाहिँ कार्यक्रमले ल्याएको एउटा नयाँ छात्रवृत्तिको अवधारणा छ। यो छात्रवृत्तिमा चाहिँ 25 लाख रुपियाँ बराबरको एउटा अक्षय कोष खडा गर्ने हाम्रो यो चन्दादातामध्येका एकदम उत्कृष्ट चाहिँ चन्दादाता हुनुहुन्छ लालबहादुर केसी भन्ने, उहाँले 25 लाख रुपियाँ बराबरको रकम चाहिँ उपलब्ध गराउँछु र चाहिँ त्यसबाट चाहिँ विद्यालयमा कम्तीमा पनि 2 जना चाहिँ विद्यार्थीहरूलाई उनीहरूको चाहिँ पुरै छात्रवृत्ति चाहिँ दिएर उच्च शिक्षा पढ्नको लागि कक्षा 11-12 चाहिँ पढ्नको लागि त्यो छात्रवृत्ति चाहिँ प्रदान गर्ने कार्यक्रम छ। हामी विद्यालयले अहिले भर्ना हुन चाहिँ आउने विद्यार्थीहरूलाई एउटा मुस्कान सहितको चाहिँ स्वागत र भर्ना गर्ने कार्यक्रम अनुसार हामीले चाहिँ विद्यार्थीहरूलाई अब एउटा चाहिँ कार्यक्रम राखेर हाम्रो विद्यालय व्यवस्थापन समितिको उपस्थितिमा भर्ना हुन आउने, यो विद्यालयमा भर्ना हुन आउनेलाई हामीले चाहिँ कापी कलम दिएर उनीहरूलाई चाहिँ अबिर लगाइदिएर मुस्कान सहितको चाहिँ स्वागत गरेर त्यो पनि एक खालको चाहिँ सहयोग, तिमीलाई कापी किन्न पर्दैन कलम किन्न पर्दैन त्यो सुविधा हुन्छ भन्ने हिसाबले पनि त्यो खालको चाहिँ एउटा उत्प्रेरणा चाहिँ जगाउने हुन्छ होइन, कोचागरण गर्ने काम पनि विद्यालयबाट चाहिँ भएको छ। धौलागिरी माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशालाको समेत राम्रो व्यवस्था गरिएको छ। यो अस्थायी प्रवृत्तिको हुन्छ। अब तपाईँले यहाँबाट पावर सप्लाई गर्यो भने यहाँबाट यदि अब अस्थायी चुम्बक बन्छ। आफ्ना शैक्षिक क्रियाकलापहरूलाई विस्तारै प्रविधि मैत्री बनाउन अगाडि बढिरहेको धौलागिरी माध्यमिक विद्यालयले सबैसँग सहयोगको अपेक्षा समेत गरेको छ। यो विद्यालयलाई चाहिँ सकारात्मक सुझाव दिनुहुनेछ उहाँहरूले, आर्थिक सहयोग गर्नुहुनेछ उहाँहरूले, अन्य चाहिँ प्राविधिक सहयोग गर्नुहुनेछ र यो विद्यालयमा आवश्यक पर्ने नयाँ खालका चाहिँ योजनाहरू ल्याउनको लागि जो कोही जहाँ चाहिँ रहनुहुन्छ उहाँहरूले चाहिँ यसलाई सहयोगको लागि गरिरहनु भएको छ र चाहिँ फेरि पनि थप सहयोगको लागि विद्यालयको तर्फबाट हामी अपेक्षा गर्छौँ र उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ। विदेशमा भएर पनि यहाँ चाहिँ धेरै सहयोग चाहिँ आइरहेको छ। धेरै आरोह अवरोह पार गर्दै सिङ्गा आसपासका आम अभिभावकको मन जित्न सफल बन्दै गएको धौलागिरी माविको पहिचान गुणस्तरीय र प्राविधिक शिक्षाको नयाँ अभियानको नारासहित अगाडि बढिरहेको धौलागिरी मावि स्थानीय स्तरमा मात्र नभई राष्ट्रिय स्तरमा सबैको प्रेरणाको स्रोत बन्न सकोस् कार्यक्रम प्रमोसनको शुभकामना। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना
ntvplusprmotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ र तपाई आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ सम्पूर्ण कार्यक्रम प्रमोशन युनिट कार्यक्रम प्रमोशनबाट बिदा माग्दछ नमस्ते